उद्योग मन्त्री नवीन्द्र राज जोशीले चैत मसान्तसम्म मुस्ताङमा रहेको युरेनियमको परिणाम पत्ता लगाउने बताएका छन्। उद्योग मन्त्री जोशीले शुक्रबार व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठकमा युरेनियमको परिणाम पत्ता लगाउन गृह कार्य सुरु गरेको बताएका हुन्। यसका लागि एउटा टोली मुस्ताङको लोमाङथाङ पठाए पनि चिसो मौसम सुरु हुन लागेकाले दुई सातामा नै फर्किने जानकारी दिए। उनले चिसो मौसम सकिएपछि एक महिनाका लागि पुनः अनुसन्धान टोलीलाई मुस्ताङ पठाई युरेनियमको परिमाण पत्ता लगाइछ भन्ने दावी गरे। युरेनियमको बारेमा चाहिँ अब डेटाहरू चाहिँ केही डेटाहरू कलेक्सन भएका छन् तर डेटाहरू हामीसँग सबै छैन। त्यसैले अप्पर मुस्ताङमा अहिले दुई हप्ताको लागि भनेको छ, अहिले जान सक्ने स्थिति छ र त्यहाँ चाहिँ युरेनियम खनिजको यो कति परिणाम एकिन गर्नुपर्ने छ र सम्पूर्ण एकिन गर्नुपर्छ त्यसका लागि अहिले एकिन हुन सक्छ र डेटा चाहिँ हामीले चाहिँ सबै कुरा लिएर सक्छौँ र त्यसपछि चैत्र एक गते अझै अप्पर मुस्ताङमा यदि अब धेरै चिसो हुने भएको हुनाले अरू बेला जान सकिँदैन तपाईँले हामी लगातार गर्नु भनेको चैत्र एकदेखि तिसमै लगभग तिस दिनको समय उहाँले माग्नु भएको छ। यसमा चाहिँ युरेनियम खनिजको गुण तथा परिणाम कस्तो किसिमको गुण छ र कति परिणाममा आउन सक्छ भन्ने कुरा चाहिँ चैत्र तिस गति हुन्छ र यसमा हामीले हाम्रोमा त म्यान पावरले नपुग्ने कारणले हामीले प्राइभेट उद्योग मन्त्री जोशीले नवल परासीमा रहेको फलाम खानीमा कति फलाम छ भन्ने बारेमा पनि मन्त्रालयले अध्ययन गर्ने बताए। उनले नवल परासीमा कार्तिक 25 गतेदेखि पुष मसान्तसम्मको समय लगाएर अध्ययन गरी परिमाण पत्ता लगाउने बताएका हुन्। धौबारी फलाम खानी अन्वेषण ड्रिलिङ नवल परासीमा छ, त्यहाँ चाहिँ ठुलै मात्रामा चाहिँ नवल परासीमा चाहिँ फलाम चाहिँ छ भन्ने चाहिँ हाम्रो चाहिँ अनुभवहरू छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामी कार्तिक 25 गतेदेखि चाहिँ पौष मसान्तसम्म लगभग दुई महिनामा त्यो सबै कुराहरू हामी कुरा गर्छौँ र फलाम खनिज भण्डारको थप अवस्था यति बेर पनि त्यहाँ कति देर छ भने त परिणाम पत्ता लगाउने प्रयास हामी गर्छौँ। नवलपरासीको धौबादी गाविसको पोखरी भन्ने स्थानमा ठुलो फलाम खानी रहेको तथ्य अघिल्लो सरकारका पालामा गरिएको सर्वेका क्रममा फेला परेको थियो। पोखरीमा करिब 10 किलोमिटर क्षेत्रमा फलाम रहेको अनुमान गरिए पनि फलाम कति परिमाणमा छ भन्ने यकिन भएको छैन। रातोपाटी .com को रिपोर्ट।